त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना। साथै गुरुवरहरूको आशीर्वाद मैत्री तथा सत्पुरुषहरूको मैत्रीलाई शिरोधार्य गरी सधर्म प्रेमी योगीहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सधर्म प्रेमीहरूले गरेको सबै कुशल पुण्य चाहिँ निर्वाणको हेतु बनोस्, जाति जरा व्याधि मरणबाट मुक्त हुने हेतु बनोस् भन्ने शुभेच्छाका साथ केही क्षण भावना कार्यलाई प्रारम्भ गरिदिउँ। आफूलाई सजिलो हुने एरिया पथमा बस्नुहोस्। र शान्त मनले मूल कर्मस्थानमा होस् बनाइदिराख्नुहोस्। होस् बनिरहोस्। मन बाहिर नजाओस्। आताप भन्ने वीर्यलाई थोरै बढाइदिनुहोस्। थोरै बढाइदिनुहोस्। होस् बनिरहोस्। पुण्य गर्नुहोस् भनेर श्रद्धेय अनागारिका आभासवती गुरुमाजुले हौसला प्रेरणा दिएर जानुभयो। त हामीहरूले उच्चतम पुण्य गरौँ। त्रिरत्न सहित पञ्चशील पालन गर्नु महान कुशल पुण्य। अष्टमी औँसी आदि विशेष तिथिमा उपोषद व्रत धारण गर्नु महान कुशल पुण्य। दैनिक जीवनमा भावनाको अभ्यास गर्नु, समथ ध्यान भावना, विपश्यना ध्यान भावनाको अभ्यास गर्नु भनेको उच्चतम सर्वोत्कृष्ट पुण्य। जन्म जन्मान्तर कहिले पनि नगरेको पुण्य भनेको नै विपश्यना पुण्य। यो भन्दा ठुलो पुण्य अर्को छैन। त अहिले हामीहरूले भावना पुण्य कार्य, भावना पुण्य आर्जन गर्नुपर्ने हुन्छ। यो पुण्यलाई आर्जन गर्दाखेरि एकदमै सचेत, एकदमै सजग, एकदमै होशियारी भएर प्रसन्न मनले दत्तचित्त भएर कायिक वीर्य चेतसिक वीर्य दुईटै वीर्यले तपाईँ हामीहरू एकदमै चनाखो भएर भावना पुण्यलाई आर्जन गरौँ। त्यसको निम्ति कर्मस्थान दिँदै आएको मरणानुसति है, त्यो मरणानुसतिको भाविता गर्नाले आज म मरणानुसतिको आनिशंस जत्लाउँछु थोरै समयमा। यस मरणानुसतिमा दत्तचित्त भएर एकदमै विश्वास, दृढ विश्वासका साथ काम गर्ने, त्यो भावनामा एकदमै अप्रमादी हुने, एकदमै सजगता भएर बस्ने,
स्मृतिवान भएर बस्ने व्यक्तिमा सबै भवहरूमा अनभिरता संज्ञा। हामीहरूको जन्म जन्मको त्यो भवमा भनौँ न, बितिसकेको भव, अहिले वर्तमानमा भइरहेको यो जीवन भव र अनागतमा यानि भविष्यमा हुने त्यो जीवनमा के हुन्छ त भन्दा अनभिरति संज्ञा भयो। मलाई यस्तो प्रकारको यो मृत्यु हुने शरीर चाहिएन भन्ने त्यो संज्ञा प्राप्त हुन्छ। अरे बडा कल्याणकारी कार्य, बहुत ठुलो लाभ भयो। अहो मे लाभ भयो, मलाई अब शरीर चाहिएन भनेर शरीरमा रमाउँदैन। अरे जन्मेपछि बुढो हुनुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने, कस्तो खालके यो नश्वर शरीर रहेछ नि। बितेको जीवनमा पनि म यस्तै जन्मे, बुढो भए, रोगी भए, मरे। अहिले पनि म बिस्तारै जन्मे, जन्मेपछि ठुलो भए, अहिले बुढो भए, केही दिनमा रोगी हुन्छु, केही पछि समयमा मर्छु। फेरि अर्को नेक्स्ट लाइफमा पनि चाहे त्यो देवताको होस्, चाहे राजाको होस्, चाहे धनीको होस्, चाहे चार अपाय पशु पन्छी होस्, फेरि पनि त्यहाँ मर्नुपर्छ भन्दाखेरि यो मरणानुसतिको भाविता गर्दा गर्दै के भएर आउँछ त भन्दा अनभिरति संज्ञा, भवहरूमा नरमाउने भयो। मलाई भव चाहिएन भन्तेजी, यो पुण्य चाहिँ मेरो निर्वाणको हेतु बन्नुहोस्, म चाँडै परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ने त्यो चेतना चाहिँ प्रबल भएर आउँछ, प्रबल भएर आउँछ। बडा कल्याणकारी कार्य हो सधर्म प्रेमीहरू हो। जीवित रहने इच्छा पनि त्याग गर्दै जान्छ। अरे ओहो, यो कस्तो दुःखदायी जीवन हो, मलाई त बाँच्ने रहर पनि हुन छाड्यो हो। विशेष गरेर पापको निन्दा गर्ने हुन्छ। अरे आकुदो गोदुवा योंसारे बोले कैयटेबो, यस्तो अनित्य मर्नुपर्ने शरीर लिएर किन चाहिँ तिमीहरूले यस्तो अकुशल गरेर हिँडेछौ? शरीरबाट, वचनबाट, मनबाट। 2 दिनको जीवनमा किन तिमीहरूले अनावश्यक यस्तो अनैतिकताबाट चाहिँ, दुराचारीबाट चाहिँ आम्दानी गरेको? बरु मर, तर शीललाई नभत्काऊ, नबिगार भनेर पापको अकुशलको निन्दा गर्ने हुन्छ। अरे किन, म अवश्य मर्नुपर्ने प्राणी हो नि त। सन्निधि गर्नमा नलाग्ने हुन्छ। अरे सन्निधि भनेको सधर्म प्रेमीहरू हो, पाली शब्द भयो। थुपार्ने कार्यतर्फ लाग्दैन। अरे जम्मा गर्नेतर्फ लाग्दैन। अरे यो पनि मेरो, त्यो पनि मेरो, ए पनि मलाई, सबै मेरो मेरो। दाजुको निम्ति पनि छैन, भाउजूको निम्ति पनि छैन, भाइको निम्ति पनि छैन, बुहारीको निम्ति पनि छैन, दिदीको निम्ति पनि छैन, भेनाको निम्ति पनि छैन, बहिनीको निम्ति पनि छैन, ज्वाइँको निम्ति पनि छैन, सबै मेरो। इट्स अल माइन्ड, यो सबै मेरो। त्यो पनि मेरो, यो पनि मेरो, त्यो पनि। एकदमै आत्मकेन्द्रित प्राणी भएर बाँच्ने हुन्थ्यो। जब मरणानुसति गर्दाखेरि यो त मेरो दाजु भाउजूलाई भइदिए कति अनुकूल हुन्थ्यो। उहाँ माता पिताहरू पश्चात मेरा आमा बुबाहरू जस्तै हुन्। यो चाहिँ मेरो भाइ बहिनीलाई भइदिए हुन्थ्यो, यो चाहिँ मेरो भान्जालाई भइदिए हुन्थ्यो, यो चाहिँ मेरो भान्जीलाई भइदिए हुन्थ्यो। त्यो परिष्कारहरूमा त्यो कन्जुसीपनको जुन मलिनता हो त्यो हटेर जान्छ र खुल्ला हातको हुन्छ। हैन भने यो किन यत्रो दिनु पर्यो, त्यो किन त्यहाँ दिनु पर्यो, हैन हैन म आफै राख्ने, उहाँहरूलाई किन दिनु पर्यो भन्ने जुन त्यो कन्जुसीपन छ नि, आफूले नदिकन अर्काले दिँदाखेरि पनि किन दिनु पर्यो त्यहाँ भन। त्यो सबै मेरो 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 भन्ने त्यो मरणानुसतिको भाविता गर्दाखेरि त्यो सन्निधिमा लाग्दैन। अरे
जसले दिन्छ त्यो व्यक्तिले लिएर जान्छ, जसले थुपार्छ त्यो त्यही जुर्नेले खान्छ, त्यो त्यही सड्छ गल्छ भन्ने कुराको राम्रो ज्ञान हुन्छ। बडा कल्याणकारी कार्य भयो। अझै कल्याणकारी कार्य त कहाँनिर हुन्छ त भन्दा जुन व्यक्तिले मरणानुसतिमा अप्रमादी भएर, होशियारी भएर, सजगताको साथ काम गर्छ, सधर्म प्रेमीहरू हो। त्यो व्यक्तिलाई अनित्य संज्ञाको आभास हुन्छ। अरे विपसनामा पुग्यो, विपसनामा पुग्यो सधर्म प्रेमीहरू हो। विपसनाको क्षेत्रमा छलाङ हान्दियो। मरणानुसतिको भाविता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै के संज्ञा उत्पन्न भयो त भन्दाखेरि अनिच्छा संज्ञाको उत्पन्न भयो कि ती प्राणीहरू परिवर्तन भएर मृत्यु भएर गए जस्तै म पनि मृत्यु हुन्छु, म पनि मर्छु भन्दाखेरि अनिच्छा संज्ञा, अनित्य संज्ञाको ज्ञान उपलब्ध भएर आउँछ। समथ ध्यान भावना गर्दा गर्दै गर्दा गर्दै कतिखेर विपसना क्षेत्रमा गयो भन्ने नै चाल पाइएन, चालै पाइएन। म त अनित्यानुसंगी मरणानुसतिको नै अभ्यास गरिरहेको छु कि भनेको त विपसना क्षेत्रमा पुगिसकेछु सधर्म प्रेमीहरू। विपसना क्षेत्रमा के संज्ञा उत्पन्न भयो त भन्दाखेरि अनित्य संज्ञा, अनित्य संज्ञा, अनित्य संज्ञा। ए यो त नश्वर रहेछ, यो त परिवर्तनशील रहेछ, यो त विपरिणाम स्वभाव धर्मको रहेछ। म त अजर होइन, अमर होइन। मैले त अस्ति अस्ति त अजर भनेको थिएँ, अमर भनेको थिएँ, शाश्वत भनेको थिएँ। यो त अनित्य रहेछ। कल्याणकारी कार्य भयो, सर्वोत्तम पुण्य आर्जित भयो, सर्वोत्तम पुण्य। यसले सोझै निर्वाण नगरमा अब तपाईँ हामीहरूलाई राजमार्ग कतै दायाँ बायाँ नगइकन सोझै निर्वाणमा पुर्याउँछ सधर्म प्रेमी योगीहरू। बडा कल्याणकारी कार्य भयो। अन्य प्राणीहरू मरिगए जस्तै म पनि अवश्य मरिजानुपर्छ, म पनि अवश्य मरिजानुपर्छ, म पनि अवश्य मरिजानुपर्छ भन्ने त्यो संज्ञा प्रबल भएर आउँदा आउँदै आउँदा आउँदै ज्ञान छिप्पेर अनित्य संज्ञाको आभास, अनित्य संज्ञा भयो भन्ने बित्तिकै दुःख संज्ञा आपसे आप उत्पन्न भयो। यो नामरूप पञ्च स्कन्द त वास्तवमा दुःखको मुस्लो पो रहेछ त, दुःखको पहाड पो रहेछ त, दुःखको पुञ्ज पो रहेछ त। डौखा टाउजी, डौखा अपौमबु, डौखा टाउ, ठुलो विशाल पर्वत के को? दुःखको। अनित्य संज्ञा जहाँ जाग्यो त्यहाँनिर दुःखको संज्ञा पनि जाग्यो। सधर्म प्रेमी योगीहरू संसारमा अनात्ता संज्ञा, यो शरीरमा मेरो केही हुकुमत चल्छ कि भनेको त, मैले यसलाई आदेश गर्न सक्छु कि भनेको, मैले यसलाई हुकुमत गर्न सक्छु कि भनेको, मेरो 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 भनेको त मेरो अधीनमा केही पनि रहेनछ, यो त पराधीन पो रहेछ। म अवश्य मर्नुपर्छ बाट काम सुरु गरेको, त्यसमा अप्रमादी भएर बसेको, सजगता भएर बसेको, होशियारी भएर बस्दा बस्दै बस्दा बस्दै त्रिलक्षणमा पुग्यो सधर्म प्रेमी योगीहरू। चालै पाइएन है। समथ ध्यान भावनाको आचरण गर्दा गर्दै एकैचोटि छलाङ लगाइदिएको, जम्प गरिदिएको, कहाँ पुग्यो त यो मरणानुसतिले? कहाँ पुर्यायो त योगीलाई भन्दा अनिच्च संज्ञा, दुःख संज्ञा, अनत्त संज्ञा। विपसना भनेको के हो? विपसना समाधिठी भनेको के हो त भन्दाखेरि अनिच्चादि आकारेण, अनिच्चादि आकारेण विविधं पश्यतीति विपसना। अनिच्चादि आकारेण, अनित्य आदि आकार प्रकारले
नामरूप पञ्चस्कन्धलाई त्यो प्रज्ञाप्तिहरू सबै हटाइदिएर अनित्य आदि भन्नाले दुःख अनात्मा त्रिलक्षणलाई जान्नु, अनित्य दुःख अनात्मा भनेर जान्नु नै के हो? विशेषेण पश्यति विपश्यना, विशेष प्रकारले देख्नु नै विपश्यना। बडा कल्याणकारी कार्य भयो। बहुत ठुलो पुण्य आर्जित गर्न पाइयो। शासनकालमा मात्रै पाइने सर्वोत्तम पुण्य विपश्यना पुण्य। बडा मङ्गलदायी भयो कार्य, बडा फलदायी भयो, बडा लाभदायी भयो। सधर्म प्रेमीहरू, बडा लाभदायी भयो। मरणानुसतिको भाविता गर्दा गर्दै अनित्य संज्ञा, दुःख संज्ञा, अनन्त संज्ञा, मृत्युको भावना नगरेका प्राणीहरू, हिंसक जन्तु, यक्ष, सर्प, चोर, जल्लाद आदिले सताइने प्राणीहरू समान अनायस मर्ने भय, सन्तास, सम्मोहलाई प्राप्त गर्छन् भनी जुन व्यक्तिले मरणानुसतिको भाविता गर्छ, मरणानुसतिमा अप्रमादी भएर बस्छ, होशियारी भएर बस्छ, बार बार भाविता गर्छ, त्यो व्यक्ति ती सम्पूर्ण भयहरूबाट मुक्त हुन्छ। सम्मोहित भएर मर्दैन, टोलिएर बेहोसी भएर त्यसको मृत्यु हुँदैन। यदि यसै जन्ममा अमृतपद भनिने निर्वाणलाई प्राप्त गर्दैन भने पनि सुगति त कन्फर्म भइ नै हाल्यो। त्यसैले सधर्म प्रेमी योगीहरू हो, यो कुरालाई राम्ररी बुझेर मरणानुसति भन्ने भावनालाई, जसरी विद्वान पण्डितहरूले यी सबै कुरालाई बुझेर त्यो भावना गर्नमा रमाएर अप्रमादी भएर आचरण गरे जस्तै सर्वोत्तम पुण्य आर्जनका निम्ति हजुरहरूले बाँकी रहेका समयहरूमा एकदमै मन लगाएर भावनामा रमाएर सर्वोत्तम पुण्य आर्जन गर्नुहोस् भन्दै भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु।